Hi guys! Hi. Welcome back to MadeMyStyle. म कविता खरेल। म अनिल सापकोटा। यो भिडियो भन्दा पहिला पनि तपाईहरुले हामीलाई देखिसक्नु भएको थियो। यो भन्दा पहिला चाहिँ पोरी स्ट्राइप वाला भिडियो बनाएको अनि त्यो भन्दा पहिला पनि रामेन नुडल च्यालेन्ज गरेको। सो अहिले हामीले चाहिँ 2pm नुडल च्यालेन्ज गर्दै छौं दुई जनाले। म यो च्यालेन्ज गर्नेवाला चाहिँ थिएन भातबटुनीमा जाँदाखेरि चाहिँ के लाग्यो भन्दाखेरि त्यहाँ जाँदाखेरि हामी भातबटुनीमा हैन 2pm को फ्याक्ट्रीमा गएको जस्तो फिल भयो किनकि यति धेरै नुडल्स थियो कि त्यहाँ जतासुकै है जुन डाइरेक्सनमा पनि नुडल्स के यति ठुलो 2pm नुडल्स सबै चाङ लगाएको थियो। सो त्यो देख्दाखेरि चाहिँ मलाई हैन एकदमै पपुलर भइसक्यो कि के हो यस्तो भनेर जम्मा दुईटा हामीले रामेन च्यालेन्ज गर्दा चाहिँ 4वटा लिएको थियो। द्याट वाज अ डिजास्टर। तपाईले हेर्नुभएको छैन भने चाहिँ डेफिनेटली हेर्न सक्नुहुन्छ। मैले लिंक चाहिँ डिस्क्रिप्सन बक्समा राखिदिनेछु। एकदमै खतरा भएको थियो। म त खान पनि सकेको थिएँ त्यो पिरो। लेट्स सी अब हाम्रो आफ्नै नेपाली नुडल कतिको पिरो छ अनि म जस्तो पिरो नखाने मान्छेलाई कस्तो छ यो लेट्स सी। मैले खान सकेन भने त डेफिनेटली म आफूलाई टर्चर गर्दिनँ, मैले खादिनँ है। कतिको खान सक्ने छ लेट्स सी है त। यदि तपाईहरु इन्ट्रेस्टेड हुनुहुन्छ भिडियो हेर्न भने लेट्स कन्टिन्यू। यदि हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज च्यानललाई लाइक शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला। आजको भिडियो स्टार्ट गरौँ। अलराइट गाइस, नुडल्स छ हैन हाम्रो त्यो रामेनको जस्तो दुईटा छैन, जस्ट एउटा मात्रै हो। मिल्क छ हामीसँग। सेफ्टीको लागि दुध छ है किनकि मैले अलिक पिरो खान नसक्ने भएर सेफ्टीको लागि बमै पर्न लाग्यो जस्तो। ओके एनीवे, अब हामीसँग टपिङ्सहरु छ। यसको मेन सस पनि छ। यसको मेन यसलाई कन्सिल काट्नु पर्यो है। ओ म्यान तपाईँलाई भनेको नि, ओ म्यान ससलाई भनेको। कति रातो हो नि, ओ माई गॉड। म त यस्तो रातो चिज देख्ने बित्तिकै कि यस्तो फिल हुन्छ कि अब आगो लाग्यो त होला नि पेटमा है। पानी खाने, पानी पिएर निभाउने आगो। अब म चाहिँ जस्ट टेस्ट गरेको मात्रै, टेस्ट गर्न लागेको मात्रै। अलराइट, यो टपिङ भयो है। कति धेरै है यो मसला चाहिँ चिकन फ्लेभरिङ सिजनिङ अरे। यो सिजनिङ चाहिँ चिकन फ्लेभरको अरे। राइट, अब हामी यसरी मिक्स गर्छौँ। ओ यो रामेन भन्दा पनि धेरै रातो देखेन नि। माय गॉड, नेपाली अकबरे खुर्सानी अरे। यो यसलाई चाहिँ के गर भने नन स्टप खाऊ है, नबिराइकन नहाँसिकन नन स्टप खाएर अनि दुध खाइहाल। सकिन्छ ल। अलराइट, अहिले चाहिँ मैले नयाँ टिप्स पाएँ है यो कसरी सक्ने भनेर। नन स्टप खाने रे अनि पछि लास्टमा दुध खाने रे। अलराइट, म स्टार्ट गर्छु है त। अब हामी स्टार्ट गरौँ है खाना। ल है स्टार्ट। ओ कति पिरो हो नि। हेर्न बिरा घाँटीमा अड्क्यो नि त। के अड्क्यो? नगएको के सुक्खा भएर। सक्दैन त सोइसोइ खान के भन्दा नि। टेस्ट चाहिँ कस्तो हो? मिठो, सेम एक्ज्याक्ट रामेन जस्तै पिरो छ।
टेस्ट चाहिँ कस्तो हो भन्नु न टेस्टै मिल्यो रामेन भन्दा कम पिरो छ यो कम पिरो छ मलाई त उतिकै लाग्यो धेरै कम पिरो छ कति छिटो सक्दैन हो क्या तपाईँले जे पनि तिमीले बिच फेरि पानी खाइसक्यौ सक्न लागिसक्नु भयो त मैले चाहिँ सिधाइसकेँ है मेरो चाहिँ पानी सिद्धियो होइन मैले सिद्धाएरै सक्छु सिधाउँछु रामेन जस्तो पिरो छैन यो पिरो लागेन तपाईँलाई आँसु आउँछ कम पिरो लागेको ल्याउ न पानी छोड दे नहीं हामी छोड्नेवाला छैन खाउँदैछ अब त होरै छ जिन्दगीमा मैले पिरो खान सक्यो भन्ने प्रुफ देखाउनुहुन्छ क्या दुखाऊ दुखाऊ सक्यो नि त Let's look at this. म त बोल्न पनि सकेको छैन नि त के बोल्ने बोल्नु न पिरो चाउचाउ खाएपछि पिरो हुँदैन त अनि त्यही भन्नुहुन्छ अहिले कमेन्टमा अब त पानी खान पनि सक्दैन माथि माथि आइसक्यो नि त पानी इट्स डेफिनेटली 2PM Akabare चिकन नुडल्स 2 टाइम्स स्पाइसीवाला नुडल च्यालेन्ज भयो होइन यो चाहिँ हाम्रो नेपाली भर्जनको रामेन नुडल्स हो सो डेफिनेटली मलाई यसको टेस्ट मन पर्यो अलिकति रामेन जस्तो टेस्ट त्यस्तो टेस्टी टाइपको टेस्ट चाहिँ छैन कम्पेयर गर्दा चाहिँ डेफिनेटली कम्पेयर गर्ने कुनै उस नै छैन कुनै रिजन नै छैन किनकि प्राइस पोइन्ट चाहिँ एकदम डिफ्रेन्ट छ यो 48 रुपिसमा आउँछ होइन त्यो रामेन नुडल्सलाई सायद प्याकेटमा 100 पर्छ होला खुल्ला किन्दा मैले 150 कि समथिङ कतिमा किनेको है 150 200 समथिङ त्यस्तै पर्छ सो डेफिनेटली प्राइस पोइन्ट एकदमै हाई छ त्यस्तो कम्पेयर गर्नु चाहिँ मिल्दैन तर टेस्ट कम्पेयर गर्दा चाहिँ डेफिनेटली रामेन वाज बेटर होइन के भन्नुहुन्छ तपाईँले रामेन चाहिँ अझै यो भन्दा अलि टेस्टी थियो अलिक स्वादिलो के म स्पाइसी बढी थियो रामेनको स्पाइसी भए पनि टेस्टी मिठो थियो 2PM स्पाइसी छ जस्तो हामीले घरमा युज गर्छ नि मसलाहरू त्यो टिमुरहरू त्यस्तो टाइपको सेन्ट आइरहेको थियो है मलाई बास्ना चाहिँ
सिजनिङ थियो नि यो सिजनिङ पनि नर्मल नुडल्सको जस्तै सिजनिङ थियो कि त्यही भएर मलाई त्यस्तो टाइपको आइरहेको थियो टेस्ट आइरहेको थियो डेफिनेटली पिरो खाना मन पराउने र यस्तो अनौठो अनौठो खानेकुरा खान मन पराउनेले ट्राई गर्नु होला आज चाहिँ फाइनली मैले यो सकेँ डेफिनेटली धेरै नै पिरो छ एकदमै पिरो छ पिरो खान सक्नेलाई त केही पनि होइन उतिखेर गइहाल्छ अनि 2PM लाई पनि धेरै धेरै धन्यवाद है यस्तो टाइपको प्रडक्ट निकालेकोमा डेफिनेटली हामीले इन्जोय गर्न पायौँ अनि म अलिकति बढी पिरो खान सक्ने भएँ द्याट्स अ लट है मैले यति पिरो खान कहाँ सक्छु त नि 15 मिनट भइसक्यो यहाँ यतिकै चेयरमा बसेको नबोलिकन बोल्न नसकेर डेफिनेटली त्यो खाँदा भन्दा पनि एकछिनपछि धेरै नै पिरो हुन्छ अनि मेरो फेसियल एक्सप्रेसनले नि तपाईँहरूले देख्न सक्नुहुन्छ सो द्याट्स इट फर टुडेज भिडियो यति अन्तिमसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद सब्सक्राइब गर्न नबिर्सिनु होला र यो भिडियोलाई लाइक कमेन्ट गर्नु होला बाई बाई